जलद बिजुलीको गगनमा जुरेको यो राम्रो ग्रह गति सारे लगनमा बजेका हुन् ज्याली झिम झिम गरी बाँसहरूमा हरियो दोसल्ला गिरिनग पुरे त्यही छ विधिमा भजुरीको बोली श्रुति पद हुँदा पद्धति भयो हवाले हल्लेको वन जति सबै मण्डप भयो ये शैला श्रेणी उपर कदलीका दल पनि भए शोभादायी रुचि र चदुवा नै सरी बनी भइन् पृथ्वी तन्ना चौर छगलै चामखमली दुलाहाको रातो जललप गरी वो हिमचुली बकुल्लाका ताती तरल गति रे आज नभमा उडे जन्ती जस्तै रस बस बढाएर गगनमा सितारे घुम्ती हुन् चम चम निसाका जुन गिरी भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी भयो रातो खास्रो रवि किरणले पश्चिम गिरी निसाको त्यो कालो झलमपटल हो नील कवली बज्यो छम छम गर्दै सकल रूपमा त्यो समयमा भयो बज्ने कल्ली गजब दुलहीको पैरमा अहो झल्की झल्की कनन बधु आज बिजुली लुकेकी पर्दामा पलक भरमा केही सरमली सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो बरज ददले भोज यसको सलामी बाजाले घनन गराएर गगन गयो रानीलाई लिरितु शरदमा रसलिन गयो रानीलाई लिरितु शरदमा रसलिन। धन्यवाद। Wow, so nice. Okay, thank you girls for a wonderful performance. Once again, give them a huge round of applause, everybody, for their performance. Okay.